राइट द इक्वेसन अफ परपेन्डिकुलर अर नर्मल फर्ममा लानुपर्ने छ √3x - y = 20 छ। सो गिभन इक्वेसन अफ लाइन हामीलाई के छ दिएको √3x - y = 20। सो यसलाई इक्वेसन 1 मान्ने। कम्पेयरिङ इक्वेसन 1 या 8 विथ ax + by + c = 0 सँग कम्पेयर गर्दा के हुन्छ? वी गेट a भनेको √3, b भनेको -1 र c भनेको -20 20 यता ल्यायो भने -20 हुन्छ। सो a² + b² लाई स्क्वायर रुट राख्ने √3 को स्क्वायर प्लस -1 को स्क्वायर भनेपछि कति हुन्छ 3 + 1 दैट इज 4 भनेको 2 है। अब डिवाइडिङ बाइ 2 अन बोथ साइड वी गेट के हुन्छ त्यो दिएको इक्वेसनलाई चाहिँ 2 ले डिवाइड गर्ने √3/2 x - 1/2 y = 20/2। अब √3/2 x प्लस -1/2 y प्लस माइनस माइनस यसरी गर्न सकिन्छ 20/2 भनेको 10 भइहाल्यो। कम्पेयरिङ इट विथ x cos अल्फा प्लस y sin अल्फा = p किन भन्दाखेरि यो नर्मल अर परपेन्डिकुलर फर्मको इक्वेसन यस्तो हुन्छ है। अब p भनेको हामीलाई 10 भयो र cos अल्फा भनेको √3/2 भयो, sin अल्फा भनेको -1/2 भयो। अब हियर सिन्स sin अल्फा चाहिँ नेगेटिभ छ हामीसँग नेगेटिभ भ्यालु, cos अल्फा चाहिँ पोजिटिभ भ्यालु छ। सो अब हाम्रो चाहिँ के हुन्छ अल्फा चाहिँ दुईटैको सिमिलर हुनुपर्छ एंगल चाहिँ। सो यो केमा क्वाड्रन्टमा लाग्छ फोर्थ क्वाड्रन्टमा किन भन्दाखेरि कास्ट रुल अनुसार CAST मा। अब हाम्रो C हाम्रो फोर्थ क्वाड्रन्ट हुन्छ, A हाम्रो फर्स्ट क्वाड्रन्ट, S सेकेन्ड क्वाड्रन्ट, T हाम्रो थर्ड क्वाड्रन्ट र ओके A फर अल पोजिटिभ, S फर साइन र कसेक, T फर tan र कट र C फर कसेक र सेक हुन्छ है। यसरी अब गर्दाखेरि अब हाम्रो कस चाहिँ पोजिटिभ केमा हुन्छ फोर्थ क्वाड्रन्टमा र त्यसमा चाहिँ साइन नेगेटिभ हुन्छ। अब हाम्रो त्यसपछि cos अल्फा भनेको √3/2 छ। अब cos अल्फा = cos 360 - 30 डिग्री किनकि त्यसमा चाहिँ फोर्थ क्वाड्रन्टमा हुन्छ। यो हामी कास्ट रुलबाट पनि पढ्न गइरहेछौँ। अब हामी एउटा भिडियो यस सम्बन्धी पनि बनाउने छौँ। sin अल्फा भनेको sin 360 - 30 therefore alpha = 330 degree। सो अब हाम्रो रिक्वायर्ड इक्वेसन x cos 330 डिग्री प्लस y sin 330 डिग्री = p भनेको 10 छ। यो नै हाम्रो इक्वेसन भयो। ओके थ्यांक यू। अब अर्को क्वेसन के छ भन्दाखेरि x - y + 20 = 0 छ। सो इक्वेसन गिवन इक्वेसन अफ लाइन = x - y + 20 = 0 छ। सो इक्वेसन 1 मान नाउ कम्पेयरिङ इट विथ इक्वेसन 1 लाई चाहिँ ax + by + c = 0 सँग कम्पेयर गर्दा के हुन्छ भन्दाखेरि a भनेको हामीलाई 1 भयो, x को कोएफिसिएन्ट 1 भयो। अब b भनेको -1 भयो, c भनेको 20 हुन्छ। ओके c भनेको 20 भयो पोजिटिभ। ओके अब हामीसँग a² + b² छ। a² भनेको त्यो 1 को स्क्वायर प्लस -1 को स्क्वायर 1 + 1 भनेको √2 हुन्छ। सो हामी dividing both sides of equation 1 by √2 we get अब के हुन्छ त हेर्नुस् त x - y + 20 = 0 छ भने अब हामीले कसरी एरेन्ज गर्नुपर्छ भन्दाखेरि 20 पोजिटिभ राख्नलाई यो x - y लाई चाहिँ उता लानुपर्छ -x + y यता 20 राख्ने किनकि p मस्ट बी पोजिटिभ। p भनेको परपेन्डिकुलर डिस्टेन्स हुन्छ। सो -1/√2 x प्लस 1/√2 y = 20/√2 नै भयो। सो -1/√2 x प्लस 1/√2 y = 10 × 2 गर्न सकिन्छ अनि √2 लाई हामी √2 × √2 गर्न सकिन्छ। तलमाथि √2 क्यान्सल भयो। अब यो चाहिँ हाम्रो व्हिच इज इन द फर्म अफ x cos अल्फा प्लस y sin अल्फा = p है। अब p भनेको हाम्रो कति भयो 10√2 भयो 10√2। अब cos अल्फा भनेको -1/√2 भयो, sin अल्फा भनेको 1/√2। अब फ्रम हियर हामी के देख्न सक्छौं भन्दा sin अल्फा इज पोजिटिभ एन्ड cos अल्फा नेगेटिभ
त्यो भएको कारणले अब हामीले यो चाहिँ कुन क्वार्टरमा पर्छ भन्दाखेरि साइन पोजिटिभ र कस नेगेटिभ भएको भने चाहिँ फर्स्ट सेकेन्ड क्वार्टरमा पर्छ। हामी कास्ट रुलबाट हेर्न सक्छौँ। फर्स्ट क्वार्टरमा ए, सेकेन्ड क्वार्टरमा एस, थर्ड क्वार्टरमा टी र फोर्थ क्वार्टरमा सी हुन्छ। भनेपछि कस अल्फा इक्वल्स टु कति छ -1/√2। भ्यालु 1/√2 भनेको 45 हो। सो कस अल्फा इक्वल्स टु -45 भनेपछि कस 180 - 45 द्याट इज अल्फा इक्वल्स टु 135 डिग्री। त्यस्तै गरी साइन अल्फा इक्वल्स टु 1/√2 छ। साइन अल्फा इक्वल्स टु साइन 180 - 45 द्याट इज अल्फा इक्वल्स टु 135 डिग्री। यसरी हाम्रो इक्वेसन चाहिँ के हुने भयो भन्दाखेरि एक्स कस 135 डिग्री प्लस वाइ साइन 135 डिग्री इक्वल्स टु अब हाम्रो परपेन्डिकुलर छ 10√2। थ्याङ्क यू फर वाचिङ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूसँग केही प्रश्नहरू भए तल कमेन्ट गरिदिनु।